भिन्न भिन्न अवस्थाहरू हुन्छन्। बिस्तारै बिस्तारै आफ्ना भिन्न भिन्न रूपहरू देख्दै तिनलाई स्वीकार्दै जानाले सारा संसारभरि मानिसका भिन्न भिन्न रूपहरू देखिन थाल्छन्। जसरी कहिलेकाहीँ मनमा चलिरहेको कुरा फ्याट्ट मुखबाट निस्किन्छ र त्यो कहिलेकाहीँ मात्र होइन, त्यो सधैँ निस्किन्छ। मनमा चलेकै हावा मान्छेको मुखबाट वचन भएर निस्किन्छ र मनमा चलेकै हावाबाट फिल्टर भएर मान्छेको मनभित्र प्रवेश गर्छ। यसरी सपना नै सपनामा विचारै विचारको बादल, विचारै विचारको भिडको बिचमा हामी सारा मानिसहरू छौँ। प्रथम त आफ्नै मनको विचारको भिड छ, आफ्नै मनको आकाङ्क्षाका विचारहरू छन्, आफ्नै मनको भविष्यका, वर्तमानका, भूतकालका भिन्न भिन्न कथाहरू, यसको विचारको भिड हाम्रो आफ्नै मनमा छ। त प्रत्येक मानिसमा यही विचारको भिड छ र प्रत्येक मानिस एक्लैमा पनि भिडमै छ, यो विचारको भिडमा छ। धेरै गुरुहरूले यसलाई सपनाको अवस्था भन्नुहुन्छ, यो स्वप्नको अवस्था हो भन्नुहुन्छ र योबाट जाग्न मिल्छ भन्नुहुन्छ। विचारहरू शान्त भए जाग्न सकिन्छ भन्नुहुन्छ। र जाग्नुको अर्थ यो होइन कि विचार शान्त भएर विचार विलीन नै भयो। विचारहरू हुने कुरा त हुन्छन्, अब बल्ल देख्न सकिन्छ, आफ्नो तर्फबाट हुन्छन्। अब विचारहरू आउनुभन्दा अगाडि घटना देख्न सकिन्छ र त्यसलाई भिन्न भिन्न कथाहरूबाट हेर्न सक्ने आँखाहरू पनि देख्न सकिन्छ। घटनाको अवस्था वज्रको अवस्था, देख्न सक्ने राहुलको अवस्था, जान्न सक्ने, एनालाइसिस गर्न सक्ने आलोकितेश्वरको अवस्था र यो सबैलाई तलदेखि माथिसम्म सबैलाई देख्ने यो इन्द्रेणी स्वरूप, यो ब्रह्म अवस्था। त्यहाँसम्म जुन पनि तहबाट हेर्न सक्ने क्षमता विचारहरूभन्दा भित्रको बिइङसँग एक हुनाले हुन्छ। नत्र विचारहरूको आफ्नै आफ्नै अस्तित्व छ। यो विचारहरू होलोग्राफिक हुन्छन् र आफ्नो अगाडि अस्तित्वमा साँचो छन्, सत्य छन् जसरी उपस्थित हुन्छन्। कोही मानिसका बारेमा नराम्रो सुनेको छ भने त्यो मानिसलाई पहिलोचोटि भेटिँदैछ भने पनि त्यो नराम्रो कुरा आँखा अगाडि आइपुग्छ। त्यो सुनेको नराम्रो कुरा जुन सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ। र सत्य असत्य, राम्रो नराम्रो यो सबै समय सापेक्ष हुन्छ, घटना परिस्थिति सापेक्ष हुन्छ र को उपस्थिति थिए, कसले कसरी त्यो घटनालाई लियो, यो सबै कुरामा भर पर्छ। त्यसैले सबै घटना वास्तविक रूपमा 100% सत्य छैनन्, किनकि विचारकै तहबाट देखिएको हुन्छ। र विचार सपना जस्तै हो। अहिले एकैछिन आएको विचार अहिले एकैछिनपछि बिर्सिन्छ, बाँकी रहँदैन। अनलेस कुनै विचारलाई हामीले ऊर्जा दिउँ, कुनै विचारलाई हामीले लेखेर त्यसलाई दोहोऱ्याउन थालौँ र त्यसको मन्त्र बनोस्, यो आइरहने विचारहरू सबै बाहिर हुन्छन्। कति विचारहरू आउँछन् जान्छन्, जन्मिन्छन् मर्छन्, जन्मिन्छन् मर्छन्, हामीले थाहै पाउँदैनन्। रेकर्ड किपिङ नै गर्न सक्दैनौँ पर्सनल्ली अथवा मासमा, कसैले पनि गर्न सक्दैन। विचारको अवस्था यो संसारकै सबैभन्दा पावरफुल सुपर कम्प्युटर हो। र विचारले, विचारको निरन्तरताले यो संसारलाई, यो मानव समाजलाई, मानवको संसारलाई डोहोऱ्याइरहन्छ। भिन्न भिन्न विचारहरूको हाबीले मानिसहरूको जीवन भिन्न भिन्न तरिकाले डिफाइन हुँदै जान्छन्। र कतै मानिसहरू राजावादी बन्छन्, कतै मानिसहरू कम्युनिस्ट बन्छन्, कतै कङ्ग्रेस बन्छन्, कतै यो धर्मको बन्छन्, कतै त्यो धर्मको बन्छन्, कतै यो देशको बन्छन्, कतै त्यो देशको बन्छन्। यो सबै विचारहरूको एकुमुलेटिभ फर्म मात्रै हो। कुनै एउटा विचारको एकुमुलेटिभ फर्म त्यहाँसम्म पुग्यो, यो देखियो। यसै गरी प्रत्येक व्यक्तिको नाम पनि स्ट्रङली समाइएको यही एकुमुलेटिभ फर्म नै हो। यही विचारहरूको कडा दोहोऱ्याइएको अवस्था हो, नामको कडा दोहोऱ्याइएको अवस्था हो, विचारहरूकै दोहोऱ्याइएको अवस्था हो। यो सबै कुरा मनको घटनामा हुन्छ र यसैलाई मन्त्रले पनि काम गर्छ भनेर देखिन्छ। यसरी कुनै कुनै विचार
आफ्नो झुण्ड बनाउँछ, कुनै कुनै विचारले केही जीवन त पाउँछ, केही जीविका पाउँछ। विचारको पनि ऊर्जा छ, जीवन छ, त्यो जन्मिन्छ पनि, त्यसले मध्य अवस्था पनि देख्छ र त्यसको मृत्यु पनि देख्छ। यसरी करोडौँ विचारहरू हामी प्रत्येक दिन हाम्रा दिमागमा प्रोसेस गरिरहेका हुन्छौँ। कतिको हामीलाई ख्यालै हुँदैन। यो यन्त्रको कामै त्यही हो। यो विचारलाई उसले निरन्तर रूपले चलाएको चल्लै गरिरहन्छ सदैव। त्यसैले आँखा त्यहाँ आए पछाडि खोल्छन् जहाँ सबै विचारहरूलाई देख्न सकिन्छ र स्वीकार्न पनि सकिन्छ। आफ्नो अवस्थामा आएका एक स्ट्रिम अफ थट्स, एक किसिमको विचारको प्रवाह र त्यसको प्रभाव जिन्दगीमा यति सत्य लाग्छ कि यी विचारहरू त्यति पावर बोकेर आइपुग्छन् र आफ्नो आँखा अगाडि यति सत्य लाग्छन्, आफ्नो जिन्दगी आफ्नो विचार जस्तो लाग्छन् र ठीक रूपमा ख्याल गर्ने हो भने सबै मानिसलाई त्यही लाग्छ। सबै मानिस, सारा संसारभरि मानिसलाई त्यही लाग्छ र यसै कारण फ्रिडम अफ स्पिच फैलिँदै जान्छ, मौलाउँदै जान्छ। किनकि सबैजना मान्छेको आफ्नै किसिमका छुट्टै स्ट्रिम अफ कन्सियसनेस छन्। त्यसैले गर्दा नै कस्ता विचारहरूको सम्प्रेषण भइरहेका छन्, त्योभन्दा बियोन्ड अरू कस्ता विचारका पनि सम्प्रेषण भइरहेका छन्। यो सबैलाई नदेखेसम्म प्रिजुडिसमा फसिन्छ, पूर्वाग्रहमा फसिन्छ। एउटा मात्र आइडियालाई समातेर यही सत्य हो, यसरी लाग्नु मूर्खै हो। कुनै पनि अवस्थामा, कुनै पनि स्थितिमा क्रस चेक र एनालाइसिस मान्छेको दिमागमा गर्न सक्ने क्षमता छ। यसको प्रयोग गर्नैपर्छ र यसको प्रयोग नगराउनको लागि धेरै कुराहरूको संलग्नता हुनसक्छ। अहिले मात्र होइन, धेरैभन्दा धेरै अगाडिदेखि नै यो मानव सभ्यतालाई कसरी कन्ट्रोल गर्ने, मान्छेको चञ्चल मनलाई वास्तवमा कसरी त्यो मनलाई कन्ट्रोल गर्ने भन्ने अभियान हो यो सबै। यो चाहे यो स्टेटको अभियान होस्, चाहे राष्ट्रको अभियान होस्, चाहे पुलिसको अभियान होस्, चाहे आर्मीको अभियान होस्, सबै इन्स्टिट्युसन मान्छेहरूले जहाँ जस्तो खडा गरे, यो सबैको अभियान त्यही हो कि यो मान्छेको चञ्चल मनलाई कसरी सभ्यतामा ल्याउने। र यो क्रममा धेरै कुरा दबिन्छ पनि, किनकि एक्सप्लोर छैन, एक्सप्लेनेसन छैन। त मनमा उत्साह त छ, क्वेसन त छ, मनले त रिभोल्ट गर्छ। यसकारण जेनेरेसनमा विचारको लडाइँ चलिरहन्छ। प्रत्येक जेनेरेसनमा, हरेक देशमा प्रत्येक जेनेरेसनमा कुनै न कुनै बेला एक किसिमको वेभ विचारको कन्फ्लिक्टको आइहाल्छ। 10-12 वर्ष अगाडि माओवादी कालको थियो, कन्फ्लिक्ट अफ वेभ थियो। अहिले अब युथहरू एक किसिमको नयाँ खालको कन्सियसनेसको स्टेटमा छन्। त्यहाँबाट पुराना कन्सियसनेसले चलिरहेको अहिले काम नगर्ने चिजहरू देख्छन् र पुरानाले काम गरिरहेको चिजहरूलाई यथावत राख्न खोज्दा यो कन्फ्लिक्ट सदा चलिरहन्छ। अर्थात् मनको स्टेट कहाँ कुन कथालाई समायो भने चाहिँ मन कन्ट्रोल भयो भन्ने कुराको डिफिनेसनमा जाने हुनाले नै यो सबै कुराको घटना यसरी घट्ने हो। त कोही समाजले मनलाई यो अवस्थामा बाँध्यो भने यो सभ्य हो भनेर निर्धारण गर्छ। अरू समाजले, कुनै समाजले यो अवस्थामा बाँध्यो भने सभ्य हो भनेर निर्धारण गर्छ र मनलाई बाँध्ने कुराले नै गडबड ल्याउँछ। सुरुमा जुन कुरालाई बाँध्न सकिँदैन र मानिसको सभ्यताले आज मात्र होइन, निकै हजारौँ करोडौँ वर्षौँ एअन्स अघिदेखि नै यो मनलाई बाँध्ने प्रयास जारी गरिरहेका छन् र सम्भवतः अझै निकै पछिसम्म पनि यो प्रयास त जारी नै रहनेछ। सत्ययुग आइपुग्दैमा यो प्रयास जारी नरहने भन्ने चाहिँ हुँदैन। यसको ऊर्जा केही न केही, यसको सिड केही न केही बाँकी नै रहन्छ। यस कारणले त सारा सृष्टि चलिरहेको छ, सारा चक्र चलिरहेको छ। त राम्रो विचार हामी जसलाई दिन्छौँ त्यसभित्र पनि नराम्रो विचारको सिड छ। त्यसको ब्याकग्राउन्डमा त्यसलाई हामीले राम्रो विचार भनिरहेका हुन्छौँ। माया सोच त, सारा मानिसको आफ्नै विचार छन् र सबै मानिसलाई आफ्नै विचार सत्य र प्यारो लाग्छ। चाहे त्यो कतैबाट सुनेर उसले यसलाई म अब स्वीकार्छु, यो मेरो विचार बनाउँछु भनेर डिसाइड गरेर बनाएको होस् अथवा डिसाइड नगरेर बनाएको होस्, उसलाई विचार कहाँबाट आयो, कसरी आयो यो मतलब छैन। विचार प्यारो लाग्छ र यो मतलब नहुने न नेगेटिभ स्टेट हो न पोजिटिभ स्टेट हो। यो यस्तो छ, यो अब्जर्भेसन हो, यो यस्तो छ है भनेर देखिने अवस्था हो र यही देखिने अवस्था नै मध्य मार्ग हो।
यी दुईटै अवस्था छन्, यी दुईटै स्टेटहरू चलिरहेका छन्, यी दुईटै चिजको खेल चलिरहेको छ। यो नै मध्यमार्ग हो। विचार, पूर्ण रूपले विचार। र अहिलेको संसारमा पनि प्राकृतिक रूपमा घटेका घटना होस् अथवा मानवहरूले नै घटाएका घटनाहरू हुन्, यो सबैमा मानवले केही न केही किसिमको विचार जोडेरै गर्छ र जोडेरै हेर्छ। यो किन हेर्छ? किनकि सतहमा आँखा अगाडि, कान अगाडि, छाला स्पर्श अगाडि एक किसिमको लेदो, एक किसिमको लेयर जमेर बसेको छ। त्यसले डिफाइन गर्छ। त्यो जमेर बसेको लेयरले विचारहरूको निर्धारण गर्छ। त्यो जमेर बसेको लेयर अनुभवको लेयर हो, उमेरको लेयर हो, शारीरिक अवस्थाको लेयर हो, मानसिक अवस्थाको लेयर हो। यो सबै कुराले मनका विचारहरूलाई निर्धारण गर्छ र यही नै मान्छेको अनुभव बन्न जान्छ। जस्तो विचार मनमा आयो त्यस्तै अनुभव यसरी बन्न जान्छ। यस्तो अवस्थामा के गर्ने त? कुनै एउटा कथा समायो, बाँकी अरू कथा त छुट्छ। त्यसैले जीवन कठिन छ। त्यसैले सेलेक्सन एउटा गरेर रेस्पोन्सिबिलिटी लिनै पर्छ। यो एउटा चिजमा म साधना राख्छु। कुनै न कुनै किसिमको कुनै एउटा किसिमको साधना चाहिन्छ। नत्र जीवन डिप्रेसनमा जान्छ, नत्र जीवनको प्रगति हुँदैन। र प्रगतिको आश त सदैव छ। फेरि केही राम्रो भए हुन्थ्यो भन्नेको आश त सदैव छ, सबैलाई छ। एक्सन बिना हुँदैन। आफ्नो रेस्पोन्सिबिलिटी लिएर, जस्तै आफूलाई के बन्न मन छ त, के गर्न मन छ आफूलाई, त्यसको बारेमा आज कति काम गरियो, अब 2 वर्षपछि आफू कस्तो हुन सक्छ, त्यही काम जुन आफूलाई गर्न मन छ त्यसमा 2 वर्षपछि कस्तो हुन सकिन्छ, त्यसको ख्याल गरेर हेर्ने हो भने मात्रै पनि मनमा उत्साह भरिएर आउँछ। एकजना नानीले लकडाउनको बेला घरमा बसेर के गर्ने, क्रिएटिभ हुन सकिएन, गाह्रो हुँदै गयो, खाली हुँदै गयो भनेर लेख्नु भएको छ। यही हो माया। आफू के हुने त यो संसारमा? किनकि संसारमा कसैको मिनिङ के हो के पनि थाहा छैन। यही मन सतहमा घुमिरहने विचारको छायाको अनुभव हामीले गर्ने हो। यो विचारले जसै हाम्रो भित्र छाया पार्छ, यसकै अनुभव हामीले गर्ने हो। र मन यस्तो अवस्था हो कि त यो जङ्गल जस्तो हुन्छ, जे पनि उम्रेको, जता पनि उम्रेको, कि त यो बगैँचा जस्तो हुन्छ। त्यसैले सेल्फ डिसिप्लिन भन्ने हो। सेल्फ डिसिप्लिन भनेकै डिसिप्लिन हो, ब्लिसमा हुनु हो। अरूले लगाएको इन्फर्मेसन भन्दा आफ्नै बुद्धि विवेकले देखेको इन्फर्मेसन, त्यस्तै आफूलाई के कथा छोड्न मन छ त, के कथा बाँच्न मन छ त यो पृथ्वीमा, त्यसको बारेमा आज अलिकति काम, भोलि अलिकति काम, पर्सि अलिकति काम, बिस्तारै जम्मा हुँदै जान्छ। र ध्यानको अवस्था पनि यस्तै हो। आफूलाई निहाल्दै जाँदा जति आफ्ना कथा देखिँदै जान्छन् त्यति आफ्ना कथाभन्दा भित्र आफू प्रवेश गरिँदै जान्छ। र एक दिन रियलाइज हुन्छ र देखिन्छ कि ओहो यति गहिरो, यति भित्र आइपुगिसकिएछ। र त्यस पछाडि एउटा यस्तो अवस्था पनि छ जहाँ भित्र पनि छैन, बाहिर पनि छैन। त्यहाँसम्म, त्यो गहिराईसम्म त मनको कथालाई हेर्नै पर्छ। कार्ल युङले अहिलेको मानिसले भगवान देख्दैनन्, किनभने मानिसहरू साँच्चीकै नै आफ्नो गहिराईसम्म प्रवेश गर्दैनन्। आफ्ना डेप्थभन्दा डेप्थ, आफ्नो कालभन्दा काल, आफ्नो नर्कको गहिराईसम्म, आफ्नो पर्सनल नर्कको गहिराईसम्म प्रवेश गर्दैनन्। त्यसैले दैव देख्दैनन्। किनकि एक्ज्याक्ट अपोजिट चाहिन्छ नै। कुनै पनि इनर्जी फङ्सन हुनको लागि एक्ज्याक्ट अपोजिटको कन्स्ट्यान्ट पुल चाहिन्छ। ठिक उल्टो ऊर्जाको पुलिङ चाहिन्छ। घृणा छैन भने प्रेमको अनुभव गाह्रो छ। त्यसैले करुणा भनेको न घृणा न प्रेम। खुसी यो हो भनेर मान्नको लागि, यो कुरामा खुसी हुने भनेर मान्नको लागि जीवनमा केही कुरा हुन जरुरी छ जसलाई जीवनले दुखी मान्छ। आनन्द यस्तो अवस्था हो जहाँ दुःख पनि छ, जहाँ सुख पनि छ। भगवान बुद्धले त दुःख छ भनेरै सुरु गर्नुहुन्छ। यस्तै हो जीवन, दुःख पनि छ, सुख पनि छ। विचार कस्ता आइपुग्छन्,
आफ्नो जीवन कस्तो बनाउने, आफ्नो रेस्पोन्सिबिलिटी कसरी कता लैजाने, यो सबैले निर्धारण गर्छ आफ्नो अनुभव कस्तो हुँदै जाने जीवनको भनेर। र त्यसैमाथि विचारहरू झन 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 देखिँदै जान्छन् कि छ, सबैजनासँग छ, फरक फरक किसिमको विचार छ। जसरी फरक फरक किसिमका मान्छे छन् त्यसै गरी फरक फरक किसिमका विचार छ। त्यो सिग्नेचर हो मान्छेको आफ्नै कन्सियस पाइला बाहेक मानिसले दोस्रो पाइला नचालेसम्म र कन्सियस इफोर्ट नभएसम्म दुःख धेरै छ जस्तो लाग्छ। कन्सियस इफोर्ट हुन थाले पछाडि दुःख छ रहेछ यसको स्वीकार हुन्छ, र जहाँदेखि दुःख छ यसको स्वीकार हुन्छ, सुख छ त्यसको पनि स्वीकार हुन्छ। यहाँ दुःख र सुख एकै हुन्छ। यो कविता जस्तो लाग्न सक्छ यो कुराहरू, तर वास्तवमा जीवनको गहिराई यस्तै नै छ भन्नै गाह्रो हुने भएको कारणले यो भाषामा ल्याउँदा कविता जस्तो देखिने हो, काव्यात्मक जस्तो हुने हो। र मानिसलाई कविता त रमाइलो लाग्छ, तर सिरियसली त नलिउन्। फेरि कोही सेन्सिटिभ मानिसले कवितालाई सिरियसली लिन्छन्, सबैले लिन सक्दैनन्। कोही कविताले देखाउन खोजेको कुराको इन्द्रेणीको कुन चाहिँ रङ मानिसलाई छुन्छ त्यही रङबाट उसले त्यो कवितालाई देख्छ। त्यही भएर भागवत गीताको र यस्तै अरू ग्रन्थहरूको, धर्मग्रन्थहरूको, भिन्न भिन्न धर्मग्रन्थहरूको मानिस पछि, गुरु पछि, धर्मगुरु पछि फरक फरक विचार हुन्छन्। किनभने गुरु रजनीशले भन्नुभए जस्तै यी विचारहरू उनीहरूको प्राइभेट विचार नै हुन्। मानिसको सदैव विचार प्राइभेट विचार नै हुन्छ, अथवा यस्तो देखिन्छ कि मनमा यो प्राइभेट विचार हो, मेरो विचार हो। विचार प्राइभेट जस्तो लाग्ने एउटा तह छ, यो मेरो विचार हो जस्तो लाग्ने, र यो विचार त यताबाट पो आएको भनेर देख्ने अर्को तह छ। यो विचार त मेरो अर्को ठाउँबाट, अरू कतैबाट पो आएको यो देख्न सक्ने तहले यो पनि देख्छ कि विचारहरू रहेछ, चल्ने क्रम रहेछ।